नमस्कार, मेरो नाम भीमकली राणा र म सञ्चिताको मम्मी। मेरो छोरी बाके आइडलको फाइनलसम्म पुगेको छ, यहाँसम्म पुगेकोमा म धेरै खुसी छु। मेरो छोरी सञ्चिता डान्समा मात्र नभएर गेमहरूमा र पढाइमा पनि राम्रो छ र ज्यादा इन्ट्रेस्ट पढाइको साथै डान्समा भएको कारणले अझ अगाडि जितोस् भन्ने मैले आशा राखेको छु। र यहाँसम्म पुर्याइदिनु हुने आफन्त छिमेकी दाजुभाइ दिदीबहिनीहरू र स्कुललाई समेत धन्यवाद दिन चाहन्छु। नमस्ते, मेरो नाम सञ्चिता राणा, म बागेश्वरी एकाडेमीमा पढ्छु र म बाके डान्स आइडलको फाइनलिस्ट हुँ। बाके आइडलमा फिनालिस्ट हुन पाउँदा मलाई धेरै खुसी लागेको छ र मैले बाके डान्सको लागि धेरै प्र्याक्टिस गरेको छु। मलाई यहाँसम्म पुगाउनका लागि सबभन्दा हेल्प गर्ने मलाई मेरो मम्मी र मेरो मम्मीले मलाई धेरै सपोर्ट गर्नुभयो। मलाई डान्समा इन्ट्रेस्ट लाग्थ्यो र उहाँले मलाई निरन्तर मलाई हेल्प गर्दै जानुभयो अगाडि बढ्नका लागि। उहाँले कहिले पछाडि जान दिनु भएन र मलाई डान्समा धेरै सपोर्ट गर्ने भनेको मेरो मम्मी नै हो र मेरो सबै साथीहरू, मेरो स्कुलका सर म्यामहरूलाई म धन्यवाद दिन चाहन्छु र मेरो ठुलो मम्मी, ठुलो ड्याडी, दादा, बहिनी, मेरो साथीहरू, स्कुलका म्यामहरू सबैले मलाई धेरै सपोर्ट गर्नुभएको छ र मलाई भोटिङका कारणले मलाई यहाँसम्म आइपुगेको छ र यति धेरै आइपुगेपछि म ग्रान्ड फिनालीमा आइपुगेको छु। फिनालीमा आइसकेपछि मलाई धेरै खुसी लागेको छ र म फर्स्ट हुने आशा गर्दछु र मैले धेरै प्र्याक्टिस गरेकी छु र सबैभन्दा राम्रो देखाउने म आशा गर्दछु।